हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदावय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रेय पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण का प्रसंग में हामी चतुर्थ स्कंद को
8 अध्यायमा चल्दैछौँ क्या। आज आदिशेषावतार कृपा मात्र प्रसन्नाचार्य आचार्य सार्वभौम भगवत भाष्यकार श्री भाष्यकार रामानु स्वामी महाराज को पावन जयन्ती को पर्व पनि हो। आज भगवानले चस्मा नलागिनु भन्नु भनेर चस्मा कता पर्यो भेटिएको छैन। त्यसैले भन्दै जाउँ सुन्दै जाउँ। हामीहरूले माने 8औं अध्यायको नान्यम ततः पद्म पलासलोचना दुःखच्छिदं ते मृगयामि कंचन यो मृग्यते हस्तगृहीत पद्मया श्रियेतरैरंग विमृग्यमानया। आमाले कस्तो राम्रो उपदेश दिइबक्स्यो। बाबु भगवान श्रीमन्नारायणलाई छोडेर अरु कोही पनि हाम्रो दुःख दूर गर्नेवाला छैनन्। न सम्पदां समाहारे विपदां विनिवर्तने समर्थः दृश्यते कश्चित् तम बिना पुरुषोत्तमम। सम्पत्तिका मित्र सबै बन्दछन्, विपत्तिका मित्र कोही पनि बन्दैनन्। विपत्तिमा पनि सम्पत्तिमा पनि समान रूपले अनुग्रह गरिबक्सिने भएका निरन्तर समस्त चेतनहरू ब्रह्मरुद्रादि समस्त देवी देवता यक्ष गन्धर्व किन्नर सबैलाई कृपाको लागि सतत अत्यन्त आतुर भएर त्यस्तो अवसर प्रतीक्षा गरेर बस्ने भएका भगवानलाई छोडेर कोही पनि तिम्रो रक्षक छैन। त्यसो हुनाले त कस्ता भइबक्सिन्छ भगवान श्रीमन्नारायण लक्ष्मीपति भइबक्सिन्छ। कस्ती लक्ष्मी इतरही अरु सबैले जुन लक्ष्मीको कृपा प्राप्त गर्नको लागि विमृग्य माडया खोजिनी हुन्छ। लक्ष्मी आमाको समीपमा जान पाए लक्ष्मी आमाको कृपाले ऐहलौकिक पारलौकिक सबै सम्पत्ति पनि प्राप्त होला। त्यो लौकिक ब्रह्मलोक पर्यन्तका ऐश्वर्य प्राप्त गर्न चाहने देवताहरूले पनि अथवा मोक्ष चाहनेवाला देवताहरूले पनि पुरस्कार स्वरूपा भगवती लक्ष्मीको अनुग्रह नभइकन पुरुषकार बिना प्रभु मिलत नहीं प्यारे। श्री पुरुषकार बिना प्रभु मिलत नहीं प्यारे। श्री पुरुषकार ने बहुत ही जन उद्धारे भने झै पुरस्कार स्वरूप भइबक्से कि सर्वगुण संपन्न हिजै बताए श्री शब्द को निर्वचन। त्यस्ती जो वास्तव में श्री भइबक्सिन्छ त्यस्तै श्री का जो मान श्रीमान भइबक्सिन्छ। त्यस्तो भगवानलाई छोडेर तिम्रो रक्षा गर्ने कोही पनि छैन। त्यसुनाले परत्वात् निरवध्यत्वात् पितृत्वात् हितवेदनात् अंतरात्मतया दोष प्रतिक्षेप क्षमत्वतः भोगलीलार्थ निस्सीम विभूति द्वयोगतः श्रीमत्वाति 8वटा विलक्षण गुण भगवानमा छन्। त्यस्ता भगवान नारायणलाई छोडेर तिमीलाई दुःख दूर गर्ने तिम्रो अरु कोही पनि हुनुहुन्न भनेर आमाले बताइबक्स्यो। मैत्रीजीले अगाडि भनिबक्सिन्छ एवं सञ्जल्पितं मातुराकरणार्थागमं वचः सन्नियम्यात्मनात्मानं निश्चक्राम पितुः पुरात्। आमाले भनेको यस्तो कुरा सुनेर अर्थागमम अत्यन्त प्रयोजनले युक्त भएको कुरालाई सुनेर आत्मनाम सन्नियम्य आफैले मनलाई आफ्ना अधीनमा गरेर पितुः पुरात राजमहल त्यो राजदरबारबाट हिँडिबक्सियो। भगवानलाई छोडेर अरु कोही पनि रक्षक छैन भन्दै बाटामा नारदजी आइबक्सियो पनि भनेको हो। नारदस्तदुपाकर्ण्य ज्ञात्वा तस्य चिकीर्षितं स्पृष्ट्वा मूर्धन निगगनेन पाणिना प्राह विस्मितः। महापुरुष को वरदबाहुली को धेरै महत्व छ। श्रीचरण को करकमल को ठुलो महत्व छ। आमाले त्यस्तो संस्कार दिइबक्सिएको थियो बालकलाई। पहिलो बालकको
शिक्षिका आमा भई बक्सिन्छ। आमाहरू, दिदीहरू, दाजुहरू। त्यसो हुनाले त आमाले त्यस्तो संस्कार दिइबक्सेको थियो। बाबु ज्ञानी महात्माहरू, गुरुवरहरू, मान्यजनहरू आयो भने उनीहरूलाई ढोक गर्न पर्दछ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारी तस्य वर्धन्ते आयुर्विद्या यसो बलम भने अनुसार अरू केही नजाने पनि सानो बालकलाई बाबु गुरुबा आउनुभयो ढोक गराउनु पर्छ भन्ने यस्तो संस्कार दिन पर्दछ। त्यसो हुनाले उहाँले नारदजी आएको देखिबक्सियो। टलक्क निधारमा तिलक टल्केको छ। नचिने पनि हो यस्ता महावैष्णव, परम वैष्णव। अर्को कुरा हातमा वीणा भएको हुनाले वीणा भारी सुरर्सी भइबक्सिन्छ भन्ने त्यो उहाँले सुनिबक्सेको थियो। चिनिबक्स्यो अलिअलि अनि साष्टाङ्ग प्रणाम गरिबक्स्यो। नचिने पनि तिलकको प्रभाव त्यसले त्यसै आकर्षण गर्छ सात्विक जनहरूलाई। साष्टाङ्ग प्रणाम गरिबक्स्यो अनि उहाँले पनि ती बालकलाई स्पृष्ट्वा मूर्धनी उनको शिरमा छोएर अघग्नेन पाणिना अघग्नेन अघलाई अघम हन्ति अघग्न तेन अघग्नेन पाणिना पापलाई नाश गर्ने भएको वरद बाहुलीले स्पृष्ट्वा छोएर आश्चर्यचकित भएर मानिबक्स्यो। आहा कस्तो बालकमा सानो बालकले पनि कस्तो इखालु रहेछ। इखालुसँग डराउँछन् सबै, बिखालु सर्पसँग डराउँदछन्। त्यस हुनाले इख पनि कहीँ कहीँ चाहिन्छ। सानो बालकले पनि यस्तो सानो खेलकुदमा रमाउने बालकले पनि कस्तो आमाले भनेको असद वचलाई मनमा राखेर हिँडेछ भनेर अनि उहाँले भन्न थालिबक्स्यो। अहो ते मनमा परि अहो तेजः क्षत्रियाणां मानभङ्गम अमृष्यतां बालोप्यम हृदा दत्ते यत् समातु असद्वचः यत समातु असद्वचः। सौतनी आमाको असद वचनलाई, उनले हानेको जो बाघ बाणलाई हो, उनले जो अत्यन्त मर्मभेदी वचन भनिन् त्यसलाई नबिर्सेर मनमा राखेर, अर्थात् ठिकै छ आमाले सौतिनी आमाले भनेको कुरालाई आमाले पनि त्यसलाई ठिकै भनिन् भनेर जो भन्नुभयो आमाले त्यसलाई पनि मनमा राखेर यस प्रकारले एउटा निश्चय, एउटा ठोट व्यवसायत्मिका बुद्धिले युक्त भएको व्यवसायत्मिका बुद्धि एकै है कुरुनन्दन भने अनुसार निश्चयात्मिका बुद्धि करिष्येवा मरिष्येवा कार्यं वा साधयेयम देहं वा पातयेयम भन्ने यस्तो निश्चय गरेर यस्तो सानो बालक पनि बडा बडा ज्ञानी महात्माहरूले पनि नसकिने भएको त्यस्तो कठोर तपस्याको संकल्प गरेर हिँडेछ भनेर यस्तो प्रकारले मनमा विचार गरिबक्सियो। अब नारदजीले प्रत्यक्ष त्यो बालकलाई भनिबक्सिन्छ। नारद उवाच नाधुनाप्यवमानं ते सम्मानं वापि पुत्रकः लक्षयामः कुमारस्य सक्तस्य क्रीडनादिषु। नारदजीले भनिबक्स्यो, हे पुत्रक अधुना क्रीडनादिषु सक्तस्य ते कुमारस्य अवमानं सम्मानं वापि न लक्ष्यामः। यो पनि भनेको थिएँ क्या। हे बाबु अधुना यति बेला तिम्रो अवस्था अनुसार क्रीडनादिषु सक्तस्य खेलकुदमा रमाउने तिम्रो बेला हो। यस्ता कुमारस्य ते तिमी कुमारको मान सम्मानम अवमानम वा मान अथवा सम्मानलाई पनि हामीले विचार गर्दैनौँ। त्यो मान सम्मानको विषय हुँदैन। त्यसलाई एउटा कानले सुन्यो एउटा कानले उडाइदियो। त्यसो हुनाले तिमी यति बेला अनादरका विषय होइनौ। तिमी कसैले अनादर गरे पनि बस निर्लेप बन्छ बालक। त्यस्तो तिमीले सम्झन पर्ने होइन। तर ठिकै छ हेर, ती बालकले सोच्यो होलान् कि म सानो बालक भए पनि मेरो बुद्धि बालक छैन। न तेन स्थविरो भवति येनाश्च पलितं शिरः बालोपि यह प्रजानाति तम देवाः स्थविरं विदुः भनेर भन्दछन् ज्ञानी महात्माहरूले। केश पाकेर मात्रै बुढो भइँदैन,
सानो भएर पनि जो अठोट निश्चय कर्तव्य बोध भएको छ, सन्मार्गगामी छ, त्यो बालक भए पनि त्यो ज्ञान वृद्धमा गरिन्छ भनेर उनले मनमा राखे कि भनेर फेरि आफै उहाँले अनुसन्धान गरेर अरू उत्तर दिइबक्सिन्छ। विकल्पे विद्यमानेपि पुंसः असन्तोष हेतवः मोहमृते हि भिन्ना न यत लोके निजकर्म भी आफ्नो कर्मले नै अरूलाई कसैलाई हेतु मान्दछ, यसले मलाई दुःख दिएको भनेर। त्यस हुनाले विकल्पे मान र अपमानको विवेक गर्ने बुद्धि भए पनि, मान र अपमानको विवेक गर्ने बुद्धि भए पनि, विद्यमान भी रहे पनि, पुंसः पुरुषलाई असन्तोष हेतव असन्तोषका जो कारणहरू हुन् त्यो मोहमृत्य मोह बाहेक अरू केही पनि होइन। मोहमृत्य भिन्ना न, मोहलाई छोडेर अरू केही पनि छैन। संसारमा असन्तोषको कारण केवल मोह हो। त यत जो सुख र दुःख लोके संसारमा निज कर्म भी आफ्ना कर्मले हुन्छ। हिजो हामीले जस्तो गरेका थियौँ त्यो कर्म अनुसार आज हामीलाई मिलेको हो। त्यसैले तिमीलाई कान्छ्यामाले जो दुर्वचन बोलिन् त्यो दुर्वचन हामीलाई पाकिराखेका थियो, हामीले गरेको कर्मको फल त्यो कान्छ्यामा निमित्त भएर हामीले पाएको हो। कसैले कसैलाई दुःख दिँदैन, सुख पनि दिँदैन। आफ्नै कर्म नै मनः परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयेत यत। त्यस हुनाले यो मनलाई जित्न पर्दछ बाबु। तिमीलाई सुख दुःख दिने कोही पनि होइनन्। कर्म प्रधान विश्व करी राखा, जो जस करहि सो तस फल चाखा। त्यस हुनाले विश्व कर्म प्रधान हो। हामीले जस्तो कर्म गर्यौँ त्यस्तै फल पाइन्छ। यसले के सम्झन पर्यो भने हामीले सुख चाहिने हो भने त्यस्तै सबैलाई सुख दिन पर्छ। हामीले सम्मान खोज्ने हो भने अरूलाई सम्मान दिन पर्दछ। जे रोप्यो त्यो फल पाइन्छ। त्यस हुनाले बाबु परितुष्येत ततस्तात तावन्मात्रेण पुरुषः दैवोपसादितं यावद् भिक्षेश्वर गतिं बुधः। सुरुचिको दुर्वचन तिमीलाई दुःख दिने कारण होइन। किनभने सबैले आफ्नो कर्मको फल भोग्दछन्। त्यही हुनाले परितुष्य ततस्तात, ततः त्यस कारणले तात ईश्वर गतिम भिक्षा यावत् दैवोपसादितं तावन् मात्रेण बुधः पुरुषः परितुष्येत। सबैले आफूले गरेको फल प्राप्त गर्ने हुनाले, त्यही कारणले तात मेरा प्यारा बाबु ईश्वर गतिम भिक्षा, भगवानले कर्म अनुसार हामीलाई फल सुख दुःख दिइबक्सिन्छ भनी सम्झेर विचार गरेर, यावत दैवोपसादितम, जे सुख दुःख भगवानद्वारा प्रारब्धद्वारा हाम्रो कर्म अनुसार हाम्रो प्रारब्ध अनुसार जो मिल्दछ त्यसैमा तावन मात्रेण त्यसैमा बुधः परितुष्येत, बुद्धिमान व्यक्ति सन्तोष गर्नु मेरो फल हो भनेर त्यसलाई भगवत प्रसाद सम्झेर। त्यसैले मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो अनित्यास्ताम स्थितिक्षस्व भारत। सुख दुःख यी सबै जो हुन् यी आउने र जाने हुन्, यिनलाई सहन पर्दछ भने चाहिँ बुद्धिमान विद्वान पुरुषले सन्तोष गर्नु। सुख दुःख कसैले अपमान गरे कसैले मान गरे
त्यस हुनाले साधकलाई त यति तक बताएको छ कि मानद्वारा दूर हुनु अरे, मान नखोज्नु। अपमान भयो भने भगवानको कृपा हो, मेरो प्रारब्ध नाश गर्नलाई यो गरिबक्सेको छ भन्ने सम्झनु अरे। त्यस हुनाले उपनिषदकै मन्त्र हो, अब उठेन। मनुस्मृतिको होला। सम्मानात् ब्राह्मणो नित्यम उद्विजेत विषादिव अमृतस्येव चाकाङ्क्षेत अपमानस्य सर्वदा। भगवत तत्त्वलाई जान्न चाहने ब्राह्मण भनेको ब्रह्म अनतिथि ब्राह्मण, भगवत तत्त्व जान्न चाहने व्यक्तिले सम्मानदेखि विश्वसँग नै डराउनु पर्यो। सम्मानको लागि मरिहत्ते गर्दछन् आजकलका व्यक्तिहरू, साधकहरू, बडा बडा भई टोपलेका भनाउँदाहरू। तर सम्मान आगतम स्वागतम कुरा ठिक हो, आएको सम्मान लिनु हो। शिष्यहरूले, पुत्रहरूले मातापितालाई, गुरुजनलाई, मानेजनलाई, भाइहरूले, दाजुहरूलाई यो सम्मान खुब गर्नुपर्छ, सम्मान लिनु। तर अरूद्वारा सम्मानको आशा नगर्नु। कसैले अपमान गरे भने पनि बस त्यो अमृत जस्तै सम्झनु। अमृतस्येव चाकाङ्क्षेत अपमानस्य सर्वथा। त्यस हुनाले त्यो सम्मानले के गर्छ भने सम्मानले अभिमान ल्याउँछ। त्यो अभिमान कस्तो हुन्छ भने सुरापान जस्तो हुन्छ। अभिमानम सुरापानम गौरवम घोर रौरवम। यहाँ प्रवचन हुँदैछ। अभिमानम सुरापानम गौरवम घोर रौरवम प्रतिष्ठा सुकरी विष्टा त्रयस त्यक्त्वा सुखी भवेत्। तिनैलाई छोडेर बल्ल सुखी भइन्छ। त्यस हुनाले मेरा प्यारा बाबु, यी कसैले सुख दिए दुःख दिए भनेर नसम्झनु, आफ्नो प्रारब्धवश मिलेको हो भन्ने सम्झनु। कसैले सुख दिए भने सुख दिनेवालालाई बस साधुवाद दिनु, दुःख दिनेवालालाई पनि शत्रु नसम्झनु। सुख दिनेवालालाई पनि त्यहाँभित्र भगवानले अनुग्रह गरेर मलाई यस्तो दिबक्स्यो भन्नु, मेरो प्रारब्धले मिल्यो नसम्झनु। त्यति बेला कसैले सुख दिन्छ भने उहाँले कृपा गरिबक्स्यो भनेर बस कृतज्ञता गर्नु। तर कसैको सम्मानलाई सम्झनु, अपमानलाई नसम्झनु। त्यसले आफूलाई आफ्नो अधोगति गराउँदछ। यति भन्दै फेरि वास्तविक कुरामा गयो। अथ मात्रोपतिष्ठेन योगेन वरुरुषसि यत्प्रसादं सबै पुंसां दुराराध्यो मतो मम। हो, ठिकै हो। आमाले भनेअनुसार भगवानको आराधना गर्ने, श्रीमन्नारायणको श्रीचरणार्चन गर्ने हो। तर तिमी साना बालक छौ, त्यो तिमीले अलि गाह्रो हुन्छ भनेर बताइएको छ। भगवानको कृपा प्राप्त गर्नको लागि, तपस्या गर्नको लागि अब यिनको मति कतिको डह्रो छ भन्ने सोच्दै तिमीले चाहेको लक्ष्यमा धेरै बाधा छन्। तिमीले जो भगवानलाई प्रसन्न गरेर अरू कसैले पनि नबसेको त्यस्तो सिंहासन मनमा चाहेका छौ तिमीले भने त्यो अहिले अलि परिपक्व भएपछि अहिले अलि कठिन छ भन्दै स्थूना खनन न्यायले कतिको डह्रो छ ध्रुव भनेर उनलाई हल्लाइ बक्सिँदैछ। हल्लाएको अर्थ हामीले खाल्टो खनेर त्यसमा खाँबो गाड्दछौँ अनि खन्तीले यसरी त्यहाँ माटो राखेर ढुङ्गाहरू राखेर ठोक्दछौँ। ठोकेपछि फेरि हल्लाउँदछौँ। हल्लाएको त्यो जुन खाँबालाई गाडिँदैछ त्यसलाई हल्लाएको अर्थ डह्रो भयो कि भएन भनेर हो, खालेको होइन। त्यस्तै यो बालक कतिको डह्रो छ त्यो बुझ्दै भनिबक्सिँदैछ। अथ मात्रोपदिष्टेन योगेन यत्प्रसादं अवरुरुत्ससि सबै पुंसां दुराराध्यः मे मम मतः मतो मम। हे बाबु, आज भगवानले चस्मा नलाइकन हेर भन्ने भनिबक्स्यो, ठिकै छ। भगवानको इच्छा। आफ्नो ढङ्ग नभएपछि भगवानको इच्छा भन्नु पर्यो।
हामी यस्ता छौँ, आफ्नो ढङ्ग भएन कहाँ राखियो अनि भगवानको इच्छा। बाबु अथ मात्रोपदेशेन यदि मात्रोपदेशेन आमाले उपदेश दिए अनुसार योगेन भगवत भक्ति योगले यत्प्रसादम अवरुरुत्ससी जुन भगवान श्रीमन्नारायणको अनुग्रहलाई प्राप्त गर्न चाहन्छौ भने सबै त्यो भगवानको अनुग्रह प्राप्त गर्नको लागि त्यो भगवान श्रीमन्नारायण पुंसाम दुराराध्य सामान्य जनहरूले बडा कठिनाइले पनि आराधना गर्न नसकिने भइरहेको छ। दुराराध्य दुःखपूर्वक अति कठिनाइले आराध्य भइबक्सिन्छ, अर्थात् सजिलै सकिन्न। त्यस हुनाले यो मम मत मेरो मत हो। तर यहाँ भनेको अर्थ के भने अरूलाई दुराराध्य भए पनि भगवानका भक्त भएका तिमीलाई भगवान माने सुखाराध्य भइबक्सिन्छ, यो वास्तविक अर्थ। सामान्य जनहरूले त्यस्ता भगवानको आराधना गर्न सक्दैनन्, स्थिरता हुँदैन। तिमी जस्ता स्थिर बालकले त्यस्ता भगवानलाई आराधना गर्छौ, प्राप्त गर्दछौ। किनभने मुनयः पदवीं यस्य निस्सङ्गेनो जन्मभिः न विदुर्मृगयन्तोऽपि तीव्रयोगसमाधिना। निस्सङ्गेन तीव्रयोगसमाधिना यस्य पदवीं मृगयन्तो मुनयः अपि उरुजन्मभिः यम न विदु। अतः पुंसाम दुराराध्य मतो मम भने अनुसार हे बाबु निसंगेन माने देह गेहमा अनासक्त भएर तीव्र योग समाधिना अप्रतिहत ज्ञान योग कर्मयोगले युक्त भएको जो भगवत चिंतन निर्विघ्न ज्ञान कर्म योगले युक्त ज्ञान योग कर्म योग सहित भक्ति योग द्वारा मन को एकाग्रता द्वारा यस्य पदवीं जुन भगवान नारायण को पदलाई भगवानलाई प्राप्त गर्ने मार्गलाई मृगयन्तोपि खोज्दा खोज्दा पनि मुनयः मुनिहरूले पनि उरु जन्म भी धेरै जन्मसम्म त्यो प्रयास गरेर पनि जुन भगवानलाई नबिदुहु जान्न गाह्रो हुन्छ, प्राप्त गर्न गाह्रो हुन्छ भने सबै पुंसाम दुराराध्य मतो मम त्यस्तो भगवान सामान्य पुरुषहरूको लागि दुराराध्य भइबक्सिन्छ। तर समाधिना नबिदु समाधिले जान्नु भएन, तर भक्ति योग द्वारा प्रेम पूर्वक भगवानलाई पुकार्ने जो भक्ति योग हो त्यो भक्ति योग द्वारा जान्न सकिन्छ। भगवानले गीतामा नै भनिबक्सिन्छ भक्त्या माम अभिजानन्ति, मलाई भक्ति द्वारा जान्न सकिन्छ। त्यस हुनाले विदुरजीलाई धृतराष्ट्रले सोध्दछन् तिमीले निज कुलमा पनि जन्मेका हौ तर कसरी तिमीले भगवानलाई जान्दछौ भन्दा उनले भन्छन् मायाम न सेवे भद्रम ते न वृथा धर्ममाचरे। भक्त्या भेदमि जनार्दनम, मैले व्यर्थ देखावा ढोङ पाखण्ड गर्दिन अनि संसारका प्रकृतिका बन्धनमा यी संसारका तुच्छ विषयमा मान र अपमानमा म अल्मलिन्न।
मायाम न सेवे, तिम्रो कल्याण होस्, तिमी पनि यही बाटामा लाग, नवृथा धर्ममाचरे। अनि सज्जनहरूको सङ्गत गर्दछु, सात्विक आहार गर्दछु, सद्ग्रन्थ श्रवण गर्दछु, त्यसद्वारा भगवानको भक्ति प्राप्त हुन्छ। त्यो भक्तिले भक्त्या वेदमि जनार्दनम, भक्तिद्वारा मैले भगवानलाई जान्दछु। त्यस हुनाले भक्तैकलभ्य पुरुषोत्तमो हि, भगवान भक्तिद्वारा प्राप्त भइबक्सिन्छ, प्राप्य भइबक्सिन्छ। त्यस हुनाले भित्र भगवानमा प्रेम छ, भक्ति छ भने यो बाटो ठिक छ। नभए यदि भगवानमा भक्ति छैन, बस एउटा हठ मात्रै छ भने यो बाटोबाट हट। यो स्थूणाखनन न्यायले उनलाई स्थिर बनाउनलाई। अतो निर्वर्तताम एष निर्बन्धस्तव निष्फलः यतिष्यति भवान् काले श्रेयसां समुपस्थिते। अतः तव एष निर्बन्धः निष्फलः, अतः निवर्तताम् श्रेयसां काले समुपस्थिते भवान् यतिष्यते, यतिष्यति, यतिष्यते हुने हो परस्मैपद आर्ष प्रयोग भयो। त्यस हुनाले यी सबै कठिनाइ भएको हुनाले हे बाबु, अतः भगवान दुराराध्य भइबक्सेको हुनाले तब ऐसा निर्बन्ध निष्फल, तिम्रो यो भगवत आराधना गर्ने जो हठ छ नि, त्यो आग्रह छ, त्यो व्यर्थ हुन्छ। त्यस हुनाले निवर्तताम, यो हठबाट तिमी हट। अनि मैले प्रयत्न नगरी कसरी मिल्छ भनौला, तिमीले त्यो तिम्रो शुभ मुहूर्त आएपछि श्रेयसाम काले समुपस्थिते, श्रेय साधन गर्ने उचित समय आएका बेलामा भगवान यतिष्यते, तिमीले प्रयत्न गर्नेछौ। यतिष्यति, यतिष्यते। यसको वास्तविक अभिप्राय भक्ति नभइकन समाधिद्वारा भगवान मिलिबक्सिन्न। त्यस हुनाले आमाले भने अनुसारको साङ्ग भक्ति योगले विवेक विमोक क्रिया कल्याण अभ्यास अनवसाद अनुद्धर्ष यी साधन सप्तक जन्य भक्ति योगद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यस हुनाले आमाले बताएको यो भक्ति योगमा निवर्तताम, फर्कनु भने होइन, नितराम वर्तताम, त्यसमा लागिराख्नु, मिल्नुहुन्छ भगवान। यसो यो भगवत आराधना विषयक तब निर्बन्ध, हजुरको जो आग्रह हो, निष्फल निश्चित फल, यहाँ निश्चय नै भगवान मिलिबक्सिन्छ। किनभने नभई जनो जातु कथञ्चन ब्रजेन मुकुन्द सेव्यन्य वदङ्ग संस्कृति। नारदजीले व्यासजीलाई सुनाएको हो। त्यस हुनाले त मुकुन्द भगवानको सेवा गर्नेवाला व्यक्ति अरू व्यक्ति जस्तै, अरूको उपासना गर्ने व्यक्ति जस्तै फेरि पनि जन्मनु, फेरि पनि मर्नु, कठिनाइपूर्वक स्वर्ग गएर पनि हररर धडाम संसारमा पर्नु, त्यो छैन। त्यस हुनाले श्रेयसाम भनेको मोक्षको फलहरूमध्ये जो भागवत धर्म अनुष्ठान गर्ने काले समय आएको बेलामा यही समय हो। किनभने कौमारे आचरेत प्राज्ञो धर्मान भागवतानिह, नारदजीले नै फेरि उहाँ पनि प्रहलादजीलाई सप्तम स्कन्धमा कौमार अवस्थामा नै भगवानको उपासना गर्नु, हरिको भजन गर्नु, भोलि कहिले जाने आछ र, यो अहिलेको बुद्धि भोलि हुन्छ कि हुँदैन, काँचो माटोमा लगाएको रङ थिर रहन्छ। त्यस हुनाले यही कुमार अवसरमा नै भगवान यतिष्यते, यतिष्यते। त्यस हुनाले श्रेयसाम काले समुपस्थिते भगवान यतिष्यति भनिबक्स्यो।
अब यो समय आएको छ, जसले मौका आउँछ पर्खँदैन, त्यसमा चुक्ने बडो मूर्ख हो। उपस्थितिमा परित्यज्य अनुपस्थित कल्पने मानव भाव। यस्तो अवसर मिल्या छ, आमाले पनि भगवानको भजन गर भनेर पठाइदिनु भयो। तिम्री सौतिनी आमाले पनि त्यही भन्नुभयो, तिम्रा बाले केही रोक्दै रोक्नु भएन, मौन स्वीकृति दिनुभयो। यस्तो मौका आउँदैन बाबु। नारद न हो, नारम ज्ञानम ददाति ती नारद, भगवत भक्ति सम्बन्धलाई जसले दिइबक्सिन्छ त्यस्ता नारदजी। त्यस्तै उहाँ नारदका बाले पनि त्यही भनिबक्सेका छ, श्रेय श्रुतिम भक्ति मुदस्य ते विभो क्लिश्यन्ति ये केवल बोधलब्धये तेषामसौ क्लेशल एव शिष्यते नान्यद यथा स्थूल तुषावघातिनां। 10वें स्कंद को 14वां अध्याय ब्रह्मस्तुतिमा। हे प्रभु, श्रेयश्रुतिम भनेको मोक्ष दोग्ध्रिम, मोक्ष दिने भएकी, ते भक्तिम व्युदस्य उदस्य छोडेर हजुरकी भक्तिले मोक्ष दिन्छन्। त्यस्तै मोक्षदात्री हजुरकी भक्तिलाई हजुरको दर्शन गराउँछिन्, हजुरको अनुभव गराउँछिन्। भगवत अनुभव दात्री सर्वफल प्रदात्री भक्तिलाई छोडेर जसले केवल बोधलब्ध केवल ज्ञानका पछि दौडन्छन्, जो हम सो हम खौला पर्छन्। अरे दासोहम दासोहम, त्यही भन्नुभयो हनुमानजीले, दासोहम कौशलेन्द्रस्य रामस्य कृष्णकर्मण। त्यसो हुनाले त म दास हो। दासले के गर्ने त? मेरा स्वामी भगवानको प्रेमले चिन्तन गर्ने, भगवानको भक्ति गर्ने। त्यसो हुनाले त यही नै तिम्रो उत्तम हो। यस्य यद्दैव विहितं सतेन सुख दुःखयो आत्मानं तोषयन् देहि तमसः पारमृच्छति। हजुरलाई विशेष गरेर यो 8म स्कन्धको 27 श्लोकदेखि सम्झिबक्स्यो। सुरु गर्दै यहाँ हामी अहिले 33औं श्लोकमा आइयो। सुख दुःखयो यस्य यद्दैव विहितं सतेन आत्मानं तोषयन् तमसः पारमृच्छति। देहि तमसः पारमृच्छति। यस्य जुन व्यक्ति को यत दैव विहितम सुख दुःख जे प्रारब्धले मिल्दछ, दैव भनेको प्रारब्ध, बस भगवानका अनुग्रहले जो मिल्दछ आफ्नो कर्म अनुसार, सतेन त्यो व्यक्ति त्यस सुख दुःखले आत्मानम तोषयन् यदृच्छा लाभ सन्तुष्ट भएर आफूलाई सन्तोष गर्दै, बस भगवानले जे दिबक्सेको छ त्यसैमा सन्तोष गर्दै। अनि देही जो शरीरधारी जो आत्मा हो त्यसले तमसा पारम रिच्छति, प्रकृतिदेखि पार भगवानलाई प्राप्त गर्दछ। आदित्य वर्णम तमसा पुरस्तात् भनेर बताए अनुसार तद्विष्णु हो परमं पदगुं सदा पश्यन्ति सूर्य भने अनुसार त्यस्ता भगवानलाई यद्दूरे मनसः तम यदेव तमसः पारे यदत्यद्भुतम, त्यस्तो भगवानलाई भगवान लोकलाई प्राप्त गर्न सक्दछ। त आत्मानम तोषयन् भनेको जे मिल्दछ प्रारब्धवश भगवानको अनुग्रहद्वारा सुख दुःख जे मिल्दछ त्यो सबै भगवानको अनुग्रह हो, भगवत प्रसाद हो भनेर बस त्यसैमा आफ्नो साधना गर्दै जानु। के सम्झनु त? सुख भयो भने पुण्य नाश हुन्छ, दुःख भयो भने पाप नाश हुन्छ। त्यस हुनाले दुईटैले पुण्य पापे विधुय निरञ्जन परमं साम्यमुपैति भनेर वेदले बताएको हुनाले मुमुक्षुजनलाई पुण्य पाप दुईटै नै बन्धन हुन्। त्यस हुनाले पुण्यबाट नि डराउनु अरे। पुण्यात् भीत पापम न कुर्यात्। श्रीमद् लोकाचार्य स्वामीजीले भनिबक्सिन्छ, पुण्य गर्न पनि डराउनु भने पाप गर्न हुन्छ त? पापम न कुर्यात्। पुण्यले पनि मैले यो गर्दछु भनेर म गर्छु भनेर फलसँग कर्तृत्वपूर्वक गरेको पुण्यले स्वर्गादि लोकमा लगेर
चमेर जस्तो झुडाइदिन्छ, लट्काइदिन्छ, अड्काइदिन्छ, भगवानको प्रेम मार्गबाट भट्काइदिन्छ। अनि पुण्य नाश भएपछि फेरि यही संसारमा पट्काइदिन्छ। अरर धडाममा पापले के गर्छ? पापले लगाएर बस नरकमा लगाएर डब्काइदिन्छ। त्यसैले पाप पनि भगवत प्राप्तिको विरोधी हो। पाप त भगवत प्राप्तिको विरोधी हो। पुण्य हो कि होइन भन्दा पुण्य पनि भगवत प्राप्तिको विरोधी भएको हुनाले भगवानका भक्तले के गर्छन् त? निषिद्ध आचरण नगरेर विहित आचरण, भगवानलाई मन पर्ने कुरा, भगवानलाई जो मन पर्दछ। शरणागतिका 6वटा लक्षणमा त्यही बताएको छैन? आनुकूल्यस्य संकल्प, प्रातिकूल्यस्य वर्जनम, रक्षिष्यति इति विश्वास इत्यादि भने अनुसार रक्षिष्यति विश्वासो गोप्तृत्व वर्णम तथा आत्मनिक्षेप कार्पण्ये षड्विधा शरणागति भनेको हुनाले भगवानलाई मन नपर्ने, मनमा सोच्न नि भएन। मेरा प्राण प्रिय, मेरा प्राण बल्लभ भगवानलाई यो मन पर्दैन, यो भगवानलाई मन पर्दछ। भागवत आचार्यको अपराध भगवानलाई कति मन पर्दैन भनेर भागवत प्रचार, सह्य प्रचारदेखि साह्रै जोगिनु। अनि सबैभित्र भगवान भइबक्सिन्छ भनेर आफू निमित्त भएर कसैलाई दुःख नदिएर यस प्रकारले पापदेखि जोगिनु। अनि पुण्य पनि यो गर्दा भगवानलाई मनपर्छ भनेर निष्काम भावनाले भगवत प्रीतिको लागि कर्म गर्नु, फलको लागि होइन। फल त भगवान नै फल हो, भगवान नै फल हो। भगवान देखि अरू चिज फल पनि फल हो। वासुदेव सर्वम, भगवान वासुदेव सबै भइबक्सिन्छ। सारा संसारको सुख, ब्रह्मलोक पर्यन्तको सारा सुख भगवानभित्र अत्यन्त गौण हुन्छ, थोरै हुन्छ। एतैवै निर्यास्तात स्थानस्य परमात्मन। त्यस हुनाले भगवानलाई मनपर्ने कुरा गर्दै बस प्रभुको मङ्गलाशासन गर्न हामी योग्य बनौँ। त्यस बाटामा हामीलाई भगवान श्रीमन नारायणले त्यस्ता सुयोग्य गुरु दिएर पढाइबक्सेको छ भनेर बस गुरुको उपकार स्मृति गर्दै, त्यस्ता गुरुलाई दिने भगवानको पनि उपकार स्मृति गर्दै यी भागवत आचार्यको अनुकूल भएर देह यात्रा गर्ने, दुईटै हातमा लड्डु। यो संसारमा पनि सुख हुन्छ। भागवत आचार्यको अनुकूल भएपछि सात्विक आहार, सज्जन साङ्गत्य, सद्ग्रन्थ श्रवण हुन्छ। भने सात्विक आहारले आयु पनि बढ्दछ अनि आरोग्य पनि हुन्छ। यो संसारमा पनि सुख मिल्दछ। संसार छाड्दा बित्तिकै अर्को हातमा लड्डु वैकुण्ठ नि मिल्दछ। त्यस हुनाले त्यो बताइबक्सेको यस यद्दैव विहितं सतेन सुख दुःखयो आत्मानं तोषयन् देहि। शरीरधारी आत्माले, मनुष्यले आफूलाई सन्तोष गर्नु, भगवानको अनुग्रहको बाटो हेरेपछि तमसः पारम वृच्छति। यस्तो भगवानको भर परेको व्यक्तिले तमसः पारम, आदित्यवर्णम तमसः परस्तात् भनेर बताएको प्रकृति मण्डलदेखि पारी भइबक्सेका त्यस्ता भगवानलाई प्राप्त गर्न सकिन्छ। 34औँमा कति राम्रो, गुणाधिकान्मुदं लिप्स्येत् अनुक्रोशं गुणाधमात् मैत्रीं समानात् अन्विच्छेन् न तापहि अभिभूयते। व्यावहारिक शिक्षा दिइबक्स्यो। हे बाबु, गुणाधिकान मुदम लिप्स्येत् गुणाधमात् अनुक्रोशम लिप्स्येत् समानात् मैत्रीम अन्विच्छेत् तथा तापै न अभिभूयते। गुणाधिकात हामीभन्द विद्या, दया, दाक्षिण्य आदिले अधिक भएका जो व्यक्ति छन्, हामीभन्द श्रेष्ठ व्यक्ति छन्, त्यस्ता व्यक्तिसँग मुदम लिप्स्येत् भने तिनीहरूसँग प्रीति, प्रेम गराउनु। त्यस्ता महात्माहरूलाई स्नेह गर्नु, तिनीहरूसँग स्नेहभाजन बन्ने प्रयास गर्नु। ज्ञानी महात्माहरूको स्नेहभाजन कसरी बनिन्छ त्यो सोच्नु। अनि अनुक्रोशम गुणाधमात्, आफूभन्दा गुणमा कमी छन् भने तिनीमा दया गर्नु।
आफूभन्दा गुणमा कमी भएकालाई अनादर नगर्नु, अनुक्रोशम त्यस्तालाई तिनीमा दया गर्नु। अनि मैत्रीम समानात अनिच्छेद, समानात आफू बराबर भएका व्यक्तिसँग मैत्री भनेको मित्रता गर्नु। समयो विवाहो मैत्री वा भनेअनुसार समान व्यक्ति समानलाई पनि वा उदासीन नहुनु, तिनीहरूमा मैत्री भाव गर्नु, स्पर्धा नगर्नु। यो म बराबर छ, यो म बराबर हुन भएन, म योभन्दा बढी बढ्न पर्यो भनेर उसको खुट्टा नतान्नु, मैत्री गर्नु। यस्तो भयो भने न तापै अभिभूयते, यस्तो गरियो भने तापद्वारा त्यो तिरस्कृत हुँदैन। मनमा दुःख आउने भएका यस्ता दुर्भावनाले त्यो दुखी हुँदैन, त्यो तप्त हुँदैन। यस प्रकारले उपदेश दिइबक्स्यो। अब ध्रुवजीले भनी बक्सिन्छ। ध्रुव उवाच स्वयं समो भगवता सुख दुःख हतात्मनां दर्शितः कृपया पुंसां दुर्दर्शोऽस्मद्विधैस्तु यः। यस्तु अस्मद्विधै दुर्दर्शः स्वयं सुख दुःख हतात्मनां पुंसां समः दर्शितः कृपया समः दर्शितः। स्वयं भगवता कृपया समः दर्शितः। देवर्षि नारदले यस प्रकारले उपदेश दिएपछि उहाँले बताएका कुरालाई अभिनन्दन गर्दै त्यसमा ननुनच भनेर टीका टिप्पणी नगर्दै आफ्नो हृदयको भाव बताइबक्सिन्छ, निवेदन गरिबक्सिन्छ ध्रुवजीले। यह जो अस्मद्विधै, हामी जस्ता व्यक्तिहरूद्वारा जुन कुरा दुर्दर्श जान्न सकिन्न, देख्न सकिन्न, सम्झन सकिन्न, स्वयं त्यस्तो आत्मसन्तोषमा रहने भएको जो सम हो, त्यस्तो शान्तिको उपाय सुख दुःख हतात्मनां पुंसां, सुख दुःखले जसको बुद्धि अत्यन्त व्यथित भएको छ, जसको मन पीडित भएको छ, सुख दुःखद्वारा अत्यन्त पीडित भएका व्यक्तिहरूलाई, पुरुषहरूलाई हजुरले भगवता हजुरले हाम्रो अनुग्रह गर्नको लागि कृपापूर्वक दर्शित, कृपया दर्शित हजुरले देखाइबक्सियो। यो अत्यन्त राम्रो कुरा हो। र पनि के गर्ने, हजुरले सुनाएको पवित्र ज्ञान, यो उपदेश आमाको, सौतनी आमाको दुर्वचनद्वारा छिया छिया भएको चलनी जस्तो मेरो हृदयमा अडिएन। अथापि मे विनीतस्य क्षात्रं घोरमुपेयुषः सुरुच्या दुर्वचो बाणैर न भिन्ने श्रयते हृदि। अथापि घोरम क्षात्रमुपेयुषः मे अविनीतस्य सुरुच्या दुर्वचो बाणैः भिन्ने हृदि न श्रयते। हे भगवान, हे आचार्य चरण, हे महात्मा देवर्षि जी, अथापि माने हजुरले भनेअनुसारको दिव्य ज्ञान प्राप्त गरेर पनि दुर्लभ पदार्थ लाभ हुँदाहुँदै पनि घोरम क्षात्रम उपेयुष, जो घोर सहन नसक्ने अपमान, माने असह्य अपमान जो सहन गरेको छ, त्यस्तो कठोर जो क्षात्रम, क्षत्रिय सम्बन्धी जो क्रोध हो हृदयमा, जो अपमानको ज्वाला हो, त्यसलाई प्राप्त गरेर अत्यन्त माने व्यथित अवस्थामा पुगेको उपेयुष, क्षत्रिय जो स्वभाव हो, क्षत्रिय भनेको क्षत्रिय स्वभावमा पुगेको, उपेयुष पुगेको
मे अविनीतस्य माने शान्ति आदि शिक्षा प्राप्त गर्नको लागि त तद्विधि प्रणिपातेन नम्र हुनु पर्दछ। अविनीतस्य भनेको उद्दण्ड उच्छृङ्खल अविनीत नम्र नभएको यस्तो। अनि किन नम्र भइएन? सुरुचा दुर्वचो बाँडे सौतिनी आमा सुरुचिद्वारा भनिएको जो दुर्वचन रूपी बाणी रूपी बाण हुन् तिनले भिन्ने हृदय छिन्न भिन्न भएको मेरो हृदयमा नश्रयते। त्यो हजुरले सुनाएको उपदेश गरेको स्वयं समः भगवता हजुरले सुनाएको जो सम हो त्यो मेरो हृदयमा अडिएन। त्यस हुनाले प्रभु मैले यो चाहन्छु आफ्ना तर्फबाट केही निवेदन गरिरहेको छु। पदम पदम त्रिभुवनोत्कृष्टम जिगीषो साधु वर्त्म मे ब्रूह्यस्मत् पितृभिर्ब्रह्मन् अन्यैरप्यनधिष्ठितम्। त्यो भित्रमा छ नि त एउटा अभिसन्धि छ उहाँको, त्यो अनुसार भनिबक्सिन्छ प्रह्लाद के अरे ध्रुवजीले। ब्रह्मन् अस्मत् पितृभिः अन्यैरपि अनधिष्ठितम् त्रिभुवनोत्कृष्टं पदं जिगीषो मे साधु व्रतम ब्रूहि। हे ब्रह्मन, हे देवर्षि नारद जी, अस्मत् पितृभिः हाम्रा पितृहरूले अन्यैरपि अरूहरूले पनि अनधिष्ठितम जुन आसनलाई जुन लोकलाई प्राप्त गरिबक्सेको छैन त्यस्तो त्रिभुवनोत्कृष्टम तीनै लोकमा उत्कृष्ट पदम स्थानलाई जिगीषो जित्न चाहने भएका मलाई साधु व्रतमा त्यस्तो राम्रो साधनलाई उपायलाई ब्रूहि बताइबक्स्योस्। माने जुन साधनले जुन मार्गले त्यो अरू कसैले पनि हाम्रा पितृहरूले अरूहरूले पनि नबसेको त्यस्तो दिव्य लोक मैले जित्न सकौँ त्यो उपाय बताइबक्स्योस्। नूनं भवान् भगवतो योऽङ्गजः परमेष्ठिन वितुदन् अटते वीणां हितार्थम जगतोर्कवत्। हजुरले त्यो उपाय जानिबक्सिन्छ, किनभने सबैको कल्याणको लागि सूर्यनारायणको यात्रा भएदेखि हजुर सर्वत्र यात्रा गरिबक्सिन्छ। त्यस हुनाले यह वीणां वितुदन् जगत हितार्थम अर्कवत् अटते भवान् नूनं भगवतः परमेष्ठिनः अङ्गजः। हजुर को भइबक्सिन्छ? जसले वीणां वितुदन् वीणाको तान छेड्दै छेड्दै बजाउँदै जगत हितार्थम लोक कल्याणको लागि अर्घवत सूर्यनारायण भगवान जस्तै अटते अटति भनेको अटपट गतौ अर्थात् संसारमा विचरण गरिबक्सिन्छ लोक कल्याणको लागि। त्यस हुनाले यस्ता हजुर भवान हजुर नूनं भगवतः परमेष्ठिनः अङ्गजः हजुर ज्ञान संपन्न परमेष्ठी पितामह ब्रह्माजी चतुर्मुख ब्रह्माजी का अंगजः हजुर पुत्र भइबक्सिन्छ। त्यसैले हजुर समर्थ भइबक्सिन्छ, हजुर ज्ञानवान भइबक्सिन्छ। त्यो राम्रो उपाय उत्तम मार्ग जुन साधन गर्नाले मैले हाम्रा पिताहरू र अरू पनि कसैले प्राप्त नगरेको त्यस्तो उत्तम पदलाई प्राप्त गर्न सकौं त्यो उपाय बताइबक्सियोस् भनेर ध्रुवजीले नारदजीलाई विनम्र अनुरोध गरिबक्सियो। अगाडि मैत्रेयजीले प्रसंग जोडिबक्सिन्छ। मैत्रेय उवाच इत्युदाहृतमाकर्ण्य भगवान् नारदस्तदा प्रीतः प्रत्याहतं बालं सद्वाक्यम् अनुकम्पया। इति उदाहृतम् आकर्ण्य प्रीतः भगवान् नारदः तदा तं बालं
सद्वाक्यम अनुकंपया आह तम बालम प्रति प्रीतः अनुकंपया सद्वाक्यम आह इति दाहिरतम आकर्णे यस्तो ध्रुवले भनेको कुरालाई आकर्णे नारदजीले सुनेर प्रीतः प्रसन्न भइबक्स्यो र भगवान नारद ज्ञानवान भगवान नारदजीले गुरुदेव नारदजीले तदा त्यति बेला तम बालम प्रति ती बालक प्रति प्रसन्न भएर सद्वाक्यम अनुकंपया कृपापूर्वक सद्वाक्यम आह अत्यंत हित गर्ने भएको वचनलाई भनिबक्स्यो। त्यसो हुनाले यो अत्यन्त विचारणीय विषय छ। देवर्षि नारद हाम्रो वैदिक वाङ्मयमा वैदिक सनातन धर्ममा यस्तो एउटा महत्त्वपूर्ण व्यक्ति भइबक्सिन्छ जो सबै जहाँ तहाँ बेरोकटोक गइबक्सिन्छ, जो भगवत भक्ति विजय वैजयन्ती जहाँ तहीँ फैलाइबक्सिन्छ। नारदजीको विचारले हामीले विचार गरौँ न, नारदजी सामान्य भइबक्सिन्छ। यिनै नारदजीको अनुकम्पाले विश्वको पहिलो महान काव्य जो श्रीमद् वाल्मीकि रामायण हो त्यसको रचना गर्नेवाला वाल्मीकि महर्षि बनिबक्स्यो नारदजीको अनुकम्पाले। तपस्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम। नारदजीको अनुकम्पाले वाल्मीकि बनिबक्स्यो, जसका पावन चरित्र रामको चरित्र हामीहरूले प्रेमपूर्वक गाउँदछौँ भने यिनै नारदजीका अनुग्रहद्वारा एउटा बुढा, अर्का बुढा, दुईटा बुढा छन्। एउटा अर्का वेदव्यासजी जो अलकनन्दा र सरस्वतीका बीचमा टापुमा व्यास गुफामा रहेर ध्यान गर्दै तपस्या गर्दै अनेक पुराणहरू लेखे पनि मन शान्त भएन। अनि त्यसपछि किम्बा भागवता धर्मा न प्रायण निरूपिता प्रिया परमहंसानम तयव हेच्युत प्रिया। यस्तै मनमा तर्क वितर्क गर्दै गर्दै किन मेरो मन शान्त भएको छैन भनेर रहेका बेलामा त्यहाँ पनि देवर्षि नारदजी त्यहाँ पुगिबक्स्यो र अनि नारदजीलाई साष्टाङ्ग प्रणाम गरेर मेरो मनमा भएको कमी कमजोर त्वं पर्यटन्नर्क इव त्रिलोकीम, हजुरले सारा संसारमा सूर्य जस्तै भ्रमण गर्ने हुनाले स्नातस्य मे न्यूनमलम विचक्ष, सबै शास्त्रमा नुहाएर पारङ्गत भए पनि मैले शास्त्रको जो निचोड हो त्यसलाई सम्झन सकिनँ। जहाँ गयो गङ्गामा गएछु गङ्गादास हुन्छु, यमुनामा गए यमुनादास हुन्छु। यस्तो भएमा दृढ निश्चय के हो, निष्कर्ष के हो, सर्वशास्त्र सार के हो, परम तत्व के हो, परम हित के हो, परम पुरुषार्थ के हो, यो यथार्थ रूपमा भन्नमा अन्योलमा परे भनिबक्स्योस् भनेर प्रार्थना गरेपछि अनि देवर्षि नारदजीले उहाँलाई पनि बताइबक्स्यो भगवान श्रीमन्नारायणको समाधिनानुस्मर तद विचेष्टितम। एकाग्र बुद्धिले भगवान श्रीपति श्रीमन्नारायणका पावन चरित्र गाउनुहोस्। त्यस्ता भगवानको पावन चरित्र गाइएन भने त्यो बस व्यर्थ हुन्छ, त्यो सुन्नु भन्नु व्यर्थ हुन्छ भनेर बताएपछि अनि बल्ल नारदजीका उपदेशद्वारा भागवतको गान गरिबक्स्यो र अनि त्यो भागवतलाई प्राय सबैले जीवनमा एकपटक भए पनि ऋण धन जे गरेर भए पनि भिक्षाटन गरेर भए पनि भागवत सुन्न पाए हुन्थ्यो। भागवत सुनेपछि के हुनु पर्यो त? भागवत हुनु पर्यो न। भागवत सुनेर भागवत भइएन भने के भइयो त? हेर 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 कति खर्च गर्दछन्, भागवत सुनेर पनि भागवत बन्दैनन्, भगवत शरणापन्न बन्दैनन्। भगवत अयम भागवत हुन पर्यो नि, भगवत इयम भागवता हुन पर्यो। भगवानको कथा सुनेर श्रीमद् भागवत सुनेर भगवानको बन्न पर्दछ। त्यो ज्ञान नारदजीले वेदव्यासीलाई दिएर अनि वेदव्यासीले श्रीमद् भागवतको वर्णन गरिबक्स्यो भने उनै देवर्षि नारदजीका अनुकम्पाद्वारा आज ध्रुव बनिबक्सिन्छ। उता प्रह्लाद पनि
आमाका गर्भमा नै कयाधुलाई लक्ष्य गरेर देवर्षि नारदजीले उपदेश गरिबक्सिन्छ। गर्भस्थ बालकले ज्ञान प्राप्त गरेर उनी पनि धन्य भइबक्स्यो। जो कि वैष्णवका गणनामा पहिलो नम्बरमा प्रह्लाद, नारद, पराशर, पुण्डरीक भनेर नाम गणना गरिन्छ। अब नारदजीले अगाडि भनिबक्सिन्छ। नारद उवाच जनन्याभीतः पन्थाः सवै निःश्रेयसस्यते भगवान् वासुदेवस्तं भजतत् प्रवणात्मना। जनन्य अभिहितः सबै पंथा ते निःश्रेयसस्य अतः तम भगवान वासुदेवः स भगवान वासुदेवः वै निःश्रेयसस्य पंथा निःश्रेयसस्य पंथा अतः तत्प्रवणात्मना तम वासुदेवं भज। हे बाबू ते जनन्याभिहित तिम्री आमाले भनिबक्सिएको सुनीति आमाले उपदेश गरेको जो कुरा हो त्यही नै उत्तम मार्ग हो। त्यो के त स भगवान वासुदेव वै ती भगवान वासुदेव नै निःश्रेयसस्य पंथा तिमीले चाहेको जो अभिलषित फल प्राप्ति को मुख्य उपाय भगवान नै हो। तिमीले जुन चीज चाहेका छौ त्यो चीज प्राप्त गर्ने उपाय भगवान नै हो। त्यसो हुनाले तत्प्रवणात्मना भगवानमा एक निष्ठ भएर त्यसो हुनाले हामीले के भन्छौँ यतीन्द्र प्रवणम वन्दे रम्यजा मातरम मुनिम माने यतीन्द्रमा अनन्य निष्ठ भइबक्सेका श्रीमद् बरबर मुनि स्वामी जसले श्री यतिराज विंशति जस्तो स्तोत्र लेखिबक्स्यो। त्यसो हुनाले तत्प्रवणात्मना भनेको भगवदेक निष्ठ भएर भगवानमा मन लगाएर भगवानलाई भज तम भज। कति राम्रो अगाडि भने धर्मार्थ काम मोक्षाख्यम यैच्छ्रेयमात्मनः एकमेव हरेस्तत्र कारणं पादसेवनम। कति राम्रो कुरा बताइबक्स्यो। हे बाबू धर्मार्थ काम मोक्षाख्यम धर्म यह धर्मार्थ काम मोक्षाख्यम आत्मना श्रेयम इच्छेत तत्र हरेः पादसेवनम एकमेव कारणम। यह जुन व्यक्तिले धर्मार्थ काम मोक्षाख्यम धर्म अर्थ काम मोक्ष यी चार पुरुषार्थ यी पुरुषार्थ चतुष्टयलाई चारैवटालाई अथवा यी मध्ये एउटालाई जुनलाई पनि जो श्रेय आत्मनः आफ्नो कल्याणको रूपमा इच्छेत चाहन्छ भने तत्र ती धर्म अर्थ काम मोक्ष ती चारै पुरुषार्थ सबै अथवा एउटा कुनै पनि ती पुरुषार्थ प्राप्तिको लागि उपाय के हो त साधन के हो त हरेः पादसेवनम एकमेव तत्र कारणम। त्यस विषयमा भगवान हरि को श्री चरण को सेवा गर्नु नै एकमात्र उपाय हो। त्यस हुनाले सर्वासामपि सिद्धीनां मूलम तच्चरणार्चनम सबै सिद्धिको लागि मुख्य फेद भगवान को चरण को अर्चना हो। अनि फेरि कसको उपासना गर्ने त नि कस्ता मन्दमती हुने व्यक्ति। सुखदेव स्वामीजीले भनेको छैन कम्बा दयालुम शरणम ब्रजेमा विष पिलाएर मार्न खोज्ने भएकी पुतनालाई मोक्ष दिने भएका नारायणले हामीलाई के दिबक्सिन्न त अनि कहाँ जाने त। किम किम नो
न ददाति नाम जपताम श्रीशम सदा तम भजे। नाम जप्नेलाई के दिइबक्सिन्छ र भगवानले? प्रेमसँग भगवानको नाम जप्नुहोस्, सबै फल दिइबक्सिन्छ। तत्तात गच्छ भद्रम ते यमुनायास्तटं शुचि पुण्यम मधुवनम यत्र सान्निध्यम नित्यदा हरे। त्यस हुनाले स्थान निर्देश गरिबक्सिन्छ। तत् तात ते भद्रम यमुनायास्तटं गच्छ। यमुनायाः पुण्यम मधुवनम तटम गच्छ यत्र हरे नित्यदा सान्निध्यम। चाँडै सिद्धि प्रसिद्धि मिल्ने भएको ठाउँ बताइबक्सिन्छ। ठाउँको पनि प्रभाव हुन्छ। त्यस हुनाले रासन आसन वासन यिनको पनि महत्त्व हुन्छ। तत् त्यस कारणले भनेको श्रीमन्नारायणको श्रीचरणको अर्चनाले भगवान श्रीमन्नारायणको भक्तिले नै पुरुषार्थ चतुष्टय सिद्ध हुने हुनाले सारा पुरुषार्थ सिद्धिको साधन भगवान श्रीमन्नारायणको श्रीचरणको आश्रय नै भएको हुनाले, भगवानको श्रीचरणको संकीर्तन भजन नै भएको हुनाले, तात हे बाबु ते भद्रम तिम्रो कल्याण होस्, तिम्रो मनोरथ पूर्ण होस्। तिमी के गर त? मधुवनम, मधुवन भनेको वृन्दावन, मधुवन नाम गरिएको जो शुचि पवित्र पुण्यम पुण्य दिने भएको यमुनायस्तटम यमुनाको जो तीर हो त्यहाँ गच्छ जाऊ। यत्र जुन पुण्य मधुवनमा यमुनाका तटमा हरे नित्यदा सान्निध्यम भगवानको नित्य वैकुण्ठमा भगवान सधैँ रहे झैँ जहाँ भगवान नित्य त्यहाँ रहिबक्सिन्छ। नित्यता भनेको नित्यमेव भन्नु पर्यो। नित्यको अर्थ र सदाको अर्थ एउटै हो। त नित्य सदा, त नित्यता भनेको सदा, जहाँ सदैव भगवान विराजमान भइबक्सिन्छ त्यस्तो मधुवनमा तपस्या गर्न जाऊ। त्यहाँ कसरी गर्ने त? स्नात्वानुशवनं तस्मिन् कालिन्द्याः सलिले शिवे कृत्योचितानि निवसन आत्मना कल्पितासन। यहाँ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि सबैको प्रक्रिया यहाँ आउँछ। यो निवेदन भोलि गरौँला, आज यहीँ नै राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।